आज यहाँबाट म्युनिक जाँदैछौँ। म्युनिक 8 घन्टाको फ्लाइट छ। त्यसपछि अनि हामी म्युनिकबाट 2 घन्टाको ट्रान्जिट होला होइन। म्युनिकमा 2.5 घन्टाको ट्रान्जिट छ। त्यसपछि अनि हामी मुम्बई फेरि अर्को 8 घन्टा फ्लाइ गर्छौँ। अनि त्यसपछि अनि त्यहाँ हामी सबैजना फ्यामिलीको भेटघाट हुन्छ, एकदम रमाइलो हुन्छ। अहिले म्युनिक एयरपोर्टमा उत्रयौँ। अब अहिले कनेक्टिङ फ्लाइटको खोजीमा जाँदैछौँ। थकाइ अलिअलि लाग्यो। म्युनिक एयरपोर्ट धेरै ठुलो रहेछ। अब हामी चाहिँ मुम्बई एयरपोर्टमा आइपुग्यौँ। अब हामी होटलतिर जाँदैछौँ। हामी चाहिँ मुम्बईको के डाउनटाउन मुम्बई एयरपोर्टको छेउमा। आई डोन्ट नो इफ इट इज डाउनटाउन हो कि के हो। हामी यहाँ हाम्रो सिडी साईको दर्शन गर्न जाने तयारी हुँदैछ। हाम्रो चाहिँ ड्राइवर साहब, आपका नाम क्या है? विष्णु। हमारे फैमिली हामी सबैजना अब हामी यहाँबाट सिडी पहले हमको विनायक गणपति यो एलिभेटरमा चढिरहेको छौँ है। मजा आयो मलाई। घुमाएर अच्छी बात है। यो इन्डिगो फ्लाइट लिएर हामी चाहिँ उसमा जान्छौँ, के अरे मदुराई। आज मदुराई बस्छौँ अनि त्यसपछि भोलि रामेश्वरमबाट अनि कन्याकुमारीबाट बेङ्गलोरबाट दिल्ली अनि बम्बे। फ्लाइट छ मदुराईको। अहिले चाहिँ भोक लागेर सबैजना खाना खाँदै हुनुहुन्छ।